मुसलमान विषय में भो रही यहाँ देखि भारत सुमन गए मुसलमान टेररिस्ट हो आतंकवादी होन तब न आंखा नहेदिस्ट भारत का नेता मैं भर्खर भी भारत पुगे आक र भारत को नजर में के भाखि तब को नेपाली मुसलमान टेररिस्ट हुन भन्ने त्यो एक किसिम को अफवाह फैलाएको त्यो मैं होइन भनेर मैं र कई समय अघि एउटा रुख में तीनजना चेलीहरू झुनिएर आत्महत्या गरे कचन कवल में भन्ने मैं सुनेपछि मैं एकजना साथीलाई मेरे स्टाफलाई मैं बुझ्न पठाएको थिएँ के हो त म त्यतिखेर दुबईमा थिएँ बुझ्न पठाउँदाखेरि त्यो साथीले आएर के भन्नुभयो भने तिनीहरू लाई चाहिँ लघुवित्त सहकारी को पैसा रहेछ तिनीहरुले चाहिँ नि हप्तामा बगानमा काम गर्दै रहेछन् हप्ता दिनभरि कमाउँदै रहेछन् अनि ल्याएर त्यही किस्ता बुझायो आज एउटाको किस्ता बुझायो अर्को हप्ता अर्काको किस्ता बुझायो अर्को हप्ता अर्काको किस्ता बुझायो उनीहरुले बिचारा फाटेको कट्टु लगाउनु पर्ने फाटेका लुगा लगाउनु पर्ने राम्ररी खान नपाउनु स्थिति आइसकेपछि उनीहरु झुनिएर मरेछन् सर भन्ने खालको कुरो मलाई उहाँले गरिसकेपछि मैले के भने भने त्यतिखेर म दुबईमा थिएँ मैले त्यतिखेर के भने भने एउटा परिवारलाई 20,000 रुपैयाँ र 6 महिना पुग्ने चामल लगदेऊ भनेर मैले चामल तेल नुन दाल सबै 6 महिनालाई पुग्ने र 20,000 एउटा परिवारलाई क्रिया खर्च त उठ्यो नि त तर त्यतिखेर यहाँ आएर राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले एउटा के भन्छ त्यो पढेर सुनाउनेलाई समवेदना पत्र दिनुभएछ कृष्ण सिटौलाले आएर पनि कांग्रेसका नेताले पनि आएर समवेदना पत्र दिनुभएछ मैले समवेदना पत्र दिन मैले क्रिया खर्चलाई 20,000 र 6 महिनालाई पुग्ने चामल दिए किनभने उहाँहरूलाई 6 महिनालाई पुग्ने चामलको खाँचो थियो र उहाँहरूलाई क्रिया खर्चको खाँचो थियो उहाँहरूलाई के समवेदना पत्रको खाँचो थिएन त्यस पछाडि मैले इलो पुर्याइदेऊ भनेर भने म पुर्याइदिएँ त्यस पछाडि म दुबईबाट फर्केर आइसकेपछि म त्यो घर हेर्न गएँ यो कस्तो घर में किन यस्तो भनेर आफै हेर्न जाँदाखेरि त्यहाँ घरभित्र छिर्दाखेरि मेरो आँखाबाट आँसु झर्यो कि त्यहाँ मैले मसँग को गएको थियो मान्छे शेर आलम पनि गएको थियो मैले के भने नि यो सुत्ने ठाउँै छैन कसरी सुत्छन् यहाँ भन्दा एउटा गुन्द्री रहेछ अनि हामीले दिएको चामल र त्यही तेलहरू रहेछ हामीले पठाएको अनि मैले सबै बुझिसकेपछि मैले अनि त्यहाँबाट चाहिँ म 1,000 परिवारलाई सिरप रहेछ यो जाडो कसरी कटाउँछन् त यिनीहरूले गरिबी भनेको के हो मैले बुझेको छु भोको पेट भनेको के हो मैले बुझेको म त्यस्तो धनी त होइन तर तपाईहरुको दिलमा बस्ने मान्छे हो र मैले तपाईहरुकै विषयमा जहिले सोचे गरिबहरुको विषयमा र मैले दुबई जाँदा पनि मैले मेरो परिवार लिएर घुम्न जाँदा पनि मैले एउटा फोटो खिच्न पाइन मैले दुबईमा गएर पनि त्यहाँ भका चाहिँ नि सबहरू लासहरू उठाउन नसकेका लासहरू उठाएर ल्याएँ त्यहाँ जेलमा भएका मान्छे अहिले पनि ल्याइरहेको छु र आफ्नो देशमा भएका युवाहरू आज लघुवित्त सहकारी ब्याङ्कको कारणले कोही आत्महत्या गर्ने कि तिर्न नसकेर हैन कोही देश छोडेर जाने कोही विदेशमा गएर शरणार्थी हुने यो त तपाईहरुलाई थाहा छ कतिवटा तपाईहरु नि अब झुन्डिएर मर्ने स्थितिमा हुनुहुन्छ खोइ त तपाईहरुको सरकार खोइ तपाईहरुको यहाँबाट जितेर जाने माननीय यो माननीय यहाँबाट जितेर जाने राजेन्द्र लिङ्गदेन ज्यूले कुरा उठाउनु भएको नै दिन यो विषयमा कुरा उठाउनु भयो भोट पाए सकियो होइन त्यसले गर्दाखेरि मलाई त्यतिखेर के भने दुर्गा प्रसाई भोट माग्न आयो भनेर भोटको लागि मैले भोटको लागि मैले गरेको थिएन मेरो यो कर्म हो मैले गर्नुपर्थ्यो मैले आजको लागि गरेको होइन अब आउने जिन्दगीको लागि गरेको तपाईहरुलाई कुरा बुझ्नु भएन त्यसले गर्दाखेरि यहाँको मस्जिद बनाउने कुरामा के भने थाहा छ दुर्गा प्रसाई चाहिँ नि अब मुसलमानको भएछ म मुसलमानको होइन म नेपालीहरुको तपाईहरु नेपाली होइन के होइन तपाईहरु मुसलमान हो नेपाली हो नि त अनि धर्म भनेको मुसलमान धर्म हो आफ्नो धर्म भनेको संस्कृति हो तपाईहरुलाई हिन्दू राज्य चाहिएको छ कि छैन भन्नुस् त तपाईहरु मुसलमान भए पनि हिन्दू राज्य मन पराउनु हुन्छ नि हो कि हैन भनेपछि तपाईहरुले के बुझ्नुस् भने हामी हिन्दू पनि एउटै हो मुस्लिम पनि एउटै हो क्रिश्चियन पनि एउटै हो सबै हो कि हैन बुद्धिस्ट पनि एउटै हो कसैले कसैको यहाँ खेदो गर्नुपर्छ मुसलमान भन्ने बित्तिकै के खेद्नु पर्छ त पर्दैन नि हिन्दू भन्ने बित्तिकै खेद्नु पर्छ भन्ने छ तपाईको र हाम्रो रगत हालेर घोल्दाखेरि छुट्टा छुट्टै रङ आउँछ आउँदैन एउटै रङ होइन अनि हामी एक ठाउँमा मिलेर हामी एक अर्कामा सहयोग गरेर खान नपाउने बाँच्न नपाउने त्यसले गर्दाखेरि मैले त्यतिखेर गरेको एउटा संकल्प के हो भन्दाखेरि तपाईहरुलाई जतिखेरसम्म हामीले धनी बनाउन सक्दैनौँ तपाईहरुलाई गरिब भन्दा पनि धनी बनाउन सक्नु पर्यो
तपाईहरुलाई पैसा कमाउने बाटो बनाउन सक्नु पर्यो। खोइ त्यही नेताहरुले नि तपाईहरुलाई धनी बनाउने कुरा गर्दैन नि, खाली गरिब भयो हस्पिटल निशुल्क गर, पढाउने निशुल्क गर भन्छ। तपाईहरुलाई धनी बनाउने चाहिँ नि गर्दैपछि तपाईहरुलाई पैसा भएपछि केही निशुल्कै गर्नु परेन नि, पर्यो आफै पैसा भइसकेपछि त पर्यो नि। हो यिनीहरु खाली गरिबको नाङ्गो पेट भोको पेट